नमस्कार बुद्ध सामुदायिक टेलिभिजन को कार्यक्रम बुद्ध राजमा यहाँलाई स्वागत छ सँगै छु म प्रदीप आचार्य समसामयिक विषयमा समसामयिक तथा सम्बन्धित व्यक्तिहरूसँग हामीले भलाकुसारी गर्ने गर्छौँ यो हप्ताको सातै दिन फरक फरक प्रस्तुतिमा हामी आउने गर्छौँ आज हामी बुटोल उपमहानगरपालिकाको समग्र विकासको लागि एउटा उडाले कति योगदान गर्न सक्छ र जुन चुरे क्षेत्र जुन जोखिमको अवस्थामा छ त्यसले नै बुटोल उपमहानगरपालिकालाई जोखिमको क्षेत्र भनेर चिनाइरहेको छ त्यसको व्यवस्थापन कसरी हुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ बुटोल उपमहानगरपालिका वडा नम्बर चारका अध्यक्ष नरेश शर्मा पौड्याल यहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई पनि स्वागत छ खास गरी बुटोल उपमहानगरपालिकामा तपाईँ जितेर आइसक्नु भएको छ तपाईँको आफ्नो अनुभूति चाहिँ कस्तो छ चुनावी पक्कै पनि तपाईँको यो राजनीतिमा चुनावी लडाइँ पहिलो हो र जितिसक्नु भएको छ होइन यसरी काम गर्दा यो निर्वाचित भइसक्दा वडाध्यक्षमा आइरहँदा कस्तो अनुभव भइरहेको छ बुटोलवासीलाई के भन्नुहुन्छ पहिल्यै बुटोलवासीलाई सबै सर्वप्रथम त म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु उहाँहरूले जुन आफ्नो अमूल्य मत प्रदान गरी हामीलाई विजय गराउनु भयो देश विदेशमा रहनुभएका र बुटोल नगरमा रहनुभएका आदरणीय मतदाताज्यूहरूलाई म हार्दिक आभार तथा बधाई दिन चाहन्छु र वास्तवमा भन्दा यो जनताको अभिमत भनौँ एउटा व्यावसायिक क्षेत्रमा लागेको मान्छे र एउटा राजनीतिमा पनि मान्छेको एउटा आस्था हुँदो रहेछ र त्यसैमा त्यही अगाडि बढ्ने क्रममा म बुटोल वार्ड नम्बर चारको वडा अध्यक्षमा निर्वाचित भएँ र मैले त्यस वडामा भएका ती गतिविधिहरूलाई समेटेर सबैलाई गोलबन्द गरेर म अगाडि कसरी बढ्न सक्छु र यो बुटोल वार्ड नम्बर चारलाई कसरी वार्ड नम्बर चार लगायत बुटोल उपमहानगरपालिकालाई कसरी समृद्ध गराउन सक्छु भनेर मैले ती कल्पनाहरू अगाडि सारेको छु खास गरी अब तपाईँ व्यावसायिक पृष्ठभूमिबाट आउनुभयो होइन भनेको व्यवसाय क्षेत्रमा तपाईँको नाम अलि माथि नै छ यसरी गरिरहँदा व्यवसाय तपाईँको व्यावसायिक क्षेत्र चाहिँ अलि जोखिममा पर्ने हो कि या त अब राजनीतिक क्षेत्र समाजसेवामा आउनु भएको छ होइन यसमा समय कसरी व्यवस्थापन गर्नुहुन्छ मुख्यत समयमा वास्तवमा भन्दा म व्यावसायिक क्षेत्र पनि थियो र म एउटा सामाजिक क्षेत्रमा पनि थिएँ र राजनीतिक क्षेत्र सामाजिक राजनीतिक आर्थिक तिनटै क्षेत्रलाई मैले साथसाथै अगाडि हिँडालेको थिएँ त्यही हिँडाल्ने क्रममा म सामाजिक क्षेत्रमा अलिकति मेरो लगाव बढी भयो र मेरो परिवारका पारिवारिक सहयोग मिल्यो र उहाँहरूको सरसल्लाहबाट म अगाडि बढ्ने प्रेरणा मिल्यो त्यसपछि म अगाडि राजनीतिमा आएँ म बागलुङ जिल्ला हुँदै एउटा राजनीति आस्थामा हामी रहिरहेका थियौँ मेरो पिताजी हाम्रो परिवार एउटा आस्थामा नेपाली काङ्ग्रेसमा हामी आबद्ध थियौँ र मैले सोचेँ अहिले परिस्थितिले सबैभन्दा ठुलो समाज हो समाज र जनता समाज बाहेक हामी बाहिर हिँड्न सक्दैनौँ भन्ने कुरा भयो र त्यही आधारमा म अगाडि बढेर राजनीतिमा म प्रवेश गर्दै आइरहेको थिएँ र अहिले निर्वाचित भएँ खास गरी बुटोल उपमहानगरपालिकाको वडाध्यक्ष जितिसक्नु भएको छ होइन पहिला व्यावसायिक क्षेत्रमा हुनुहुन्थ्यो केही समय राजनीति पनि गर्नुभयो गौण रूपमा रहेर होइन अब काम चाहिँ कसरी अगाडि बढाउनुहुन्छ भनेको वडागत क्रियाकलापहरू कस्ता रहन्छन् तपाईँको कार्यकालमा राजनीति भन्नु पनि वास्तवमा उही समाजसेवा हो र मैले पहिल्यै पनि बाटाघाटा सरसफाइ खानेपानी हरेक कार्यहरूमा र मानवीय विपत्ति हरेक क्षेत्रमा म अग्रसर हुँदै आएको थिएँ र मलाई त्यस्तो नौलो केही महसुस भएको छैन म गर्दै आइरहेको थिएँ र मैले सबैभन्दा पहिला त यो बुटोल वार्ड नम्बर चार जुन मेरो कार्यक्षेत्र छ त्यो क्षेत्रलाई मैले त्यहाँका जनताहरूको मनोभावना बुझेर त्यहाँका समस्याहरूलाई पहिचान गरेर म अगाडि बढिरहेको छु खास गरी बुटोल उपमहानगरपालिका जुन अघिल्लो वर्ष बर्खायाममा ज्योतिनगर क्षेत्रमा निकै ठुलो पहिरो गयो होइन यसले गर्दा बुटोल उपमहानगरपालिका अलिकति असुरक्षित हो कि भन्ने पनि एक किसिमले महसुस भयो र धेरै घरहरू विस्थापित भए फोडिए पनि होइन यो गर्दै गर्दा अहिले पनि मनसुन सुरु भइसकेको छ र केही पानी पर्न पनि सुरु गरिसकेको छ यसको पहिरो नियन्त्रण लगायतका कामहरू कसरी गर्नुभएको छ तपाईँको कार्यक्षेत्र पनि त्यहीँ हो र त्यहीँका जनताले भोट दिएर तपाईँ जित्नु भएको छ उहाँहरूको समस्या समाधान गर्नको लागि तपाईँले के कसरी काम गरिरहनु भएको छ कसरी बढिरहनु भएको छ आदरणीय हाम्रो बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेज्यूले को निर्देशनमा र आदरणीय उपमेयर सावित्रा अर्यालज्यूको कमान्डमा मैले ज्योतिनगर र लक्ष्मीनगरको जुन बिचको खोल्सा थियो त्यसबाट माथि लक्ष्मीनगर पार्कसम्म त्यो खोल्सा जाम भएको अवस्था थियो र त्यहाँ दुवै पहिला त्यति अलिक विवाद जस्तो भएर
त्यो खोल्साहरू साफ गर्न नसकेको अवस्था थियो र उपमेयरज्यू काठमाडौँ जाने काम परेको हुनाले तपाईँले हेर्नु होला भन्नुभयो र बुटवल वार्ड नम्बर तिन को जुन वडा अध्यक्षज्यू विष्णु ढकाल हुनुहुन्थ्यो हामी उपमेयर उपमेयर र वडा नम्बर तिनको अध्यक्षज्यू म लगायत हामी चारजना त्यहाँ उपस्थित भयौँ र उहाँहरूले मलाई निर्देशन दिनुभयो र उपमेयर काठमाडौँ जाने भएको हुनाले तपाईँले यो खोल्साको तपाईँले जिम्मा लिनुहोला र यहाँ दुवै यो साइडमा कतै विवाद भयो भने तपाईँले यसलाई राम्ररी निहालेर हेर्नुहोला तपाईँ एउटा मिजासिलो स्वभावको हुनुहुन्छ भनेर मलाई निर्देशन दिनुभयो र म दुई दिनसम्म त्यो खोल्सामा खटेँ र वास्तवमा त्यहाँबाट माथि हाम्रो जुन लक्ष्मीनगर पार्कसम्म छ त्यसलाई अहिले सफा गरेर एकदम क्लियर कुनै ठाउँमा त्यहाँ नरोकिने अवस्था पानी बाढी आयो भने नरोकिने अवस्था बनाएर मैले त्यसलाई खोलेको छु र जुन माथि लक्ष्मीनगरभन्दा माथिको डाँडो ज्योतिनगर माथि छ र आदरणीय मेयर खेलराज पाण्डेज्यूको कमान्डमा उहाँले केही बजेटको व्यवस्थापन गर्नुभएको थियो र पाल्पाबाट डोजर राखेर जुन हाम्रो यता बुटवलको ज्योतिनगर लक्ष्मीनगर आउने पानी बाढीहरू छ त्यो जम्मा भएको अवस्था थियो र वार्ड नम्बर तिनबाट केही प्रतिनिधि जनप्रतिनिधिहरू पठाएर त्यो पानीलाई अहिले सिद्ध बाबातिरै काट्ने काम भइरहेको छ यो काम कति सम्भव होला भनेको जुन क्षेत्रबाट त्यो डोजरले माथि उत्खनन भयो त्यसपछि त्यो पानी ज्योतिनगर क्षेत्रमा आयो भनिएको छ होइन अनि त्यसलाई पाल्पातिरै फर्काउने पनि भनिएको छ अहिले जुन तपाईँले भर्खर मात्रै पनि भन्नुभयो मेयर साहबले यो काम अगाडि बढाउनु भएको छ भन्नुभयो होइन यो गरिरहँदा कति सम्भव छ भनेको पानी सिद्धबाबातिरै फर्किन्छ भन्नेमा कति ढुक्क हुनुहुन्छ प्रदीपजी त्यसमा धेरै पानी जान्छ किनभने त्यो एकै ठाउँमा जम्मा भएर आउँदाखेरि त्यो ठुलो जुन बन्थ्यो भने त्यो पानी उता वितरण भएर आधी कमसेकम आधी पानी उतातिर यदि सिद्धबाबातिर गइदियो भने हाम्रो यताको लोड कम पर्न जान्छ र त्यसले हाम्रो यताको यो नालीले थेग्ला कि भन्ने हिसाबले हामीले त्यसरी गरेको त्यहाँ ठुलो रह जमेको अवस्था थियो र त्यसलाई राम्रोसँग खोल्ने काम भइरहेको छ र त्यसमा 16 लाख रुपियाँ बजेटको पनि व्यवस्थापन निर्णय भएर त्यो काम अगाडि बढेको छ र जो त्यो जुन माथि डाँडाको त्यो पानी हामीले सिद्धबाबा कटाउन सक्यौँ भने तलको पानीलाई म्यानेज गर्नको लागि तल यो वालहरू जाली वालहरू निर्माण भइरहेको छ धेरै काम अगाडि बढेको छ र प्रदेश सरकार केन्द्र सरकारको पनि त्यहाँ ध्यान छ त्यसले गर्दा अस्ति पनि यहाँ विपद व्यवस्थापनबाट आउनुभएको थियो र त्यसलाई गएर त्यसलाई हेरेर अनि त्यसलाई अरू अन्य बजेटहरूको व्यवस्थापन गरेर यो प्रदेश सरकारले केन्द्रले गरेर त्यसलाई वालहरूलाई बढाउने र ती नालीहरू जुन साउरा नालीहरू छन् तिनलाई ठुलो नाली बनाउने र त्यो पानीलाई नालीमै व्यवस्थापन गर्ने र जुन हाम्रो गाउँ बस्ती छ त्यो बस्तीमा नपसोस् भनेर नै हामी सजग भएका छौँ र यो अब त्यसलाई त्यो जुन लक्ष्मीनगर पार्कको साइड छ ज्योतिनगर पार्कको साइड छ र त्यसलाई हामीले यो बाँसहरू रोपेर त्यो साइड साइडमा यो भोलि 2 गते हाम्रो त्यो कार्यक्रम छ कति बाँस रोप्दै हुनुहुन्छ अहिले हामीले लक्ष्मीनगरमा 300 त्यसपछि ज्योतिनगर साइडमा 300 गरेर 600 बाँसहरू हामीले त्यहाँ रोप्दैछौँ त्यो बाँस साइडमा रोप्यौँ भने त्यसले पनि केही जमेर माटोलाई नहिल्ने बनाउँछ भनेर हामीले त्यो अभियान पनि चालेका छौँ अब खास गरी जुन किसिमले पूर्व तयारीका कामहरू गरिरहनु भएको छ होइन यदि भइभरि आयो भने व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ भनेको अघिल्लो पटक जस्तै पुनः आइदियो भने त्यसको व्यवस्थापनको लागि त्यहाँका स्थानीयहरूको उद्धारको लागि के कसरी कामहरू अगाडि बढाउने सोच बनाउनु भएको छ सबैभन्दा पहिला त बस्तीलाई चाहिँ बचाउनुपर्छ मानवलाई बचाउनुपर्छ भनेर नै बाढी जुन बाढी नआउँदै कसरी हामी अगाडि लाग्न सक्छौँ हामीले देखेको र विज्ञहरूले त्यहाँ औँल्याएको विज्ञहरू प्रत्येक दिन लगभग आइरहनु भएको छ अस्ति पनि विपद व्यवस्थापनबाट केन्द्रबाट 2 जना सरहरू आउनुभएको थियो उहाँहरूले पनि त्यो नक्साङ्कनहरू सबै हेर्नुभयो मैले देखाएँ र मैले योगेश थापाकाई जो विपद व्यवस्थापन हेर्नुहुन्छ बुटुल उपमहानगरपालिका शाखाका प्रमुख हुनुहुन्छ उहाँलाई पनि लगेर उहाँको त्यो ज्योतिनगर साइडको सबै त्यो पहिरोहरू हामीले त्यहाँ खिचेका छौँ र जुन हाम्रो आदर्शनगर छ सोफोरी खोला छ त्यसको जुन बाढीले क्षति गरेको छ जुन घरहरू खोलामा परेका खोलाको साइडमा छन् तिनीहरूलाई पनि बचाउनुपर्छ तिनीहरूलाई पनि कसरी रोकथाम गर्न सकिन्छ त्यहाँका ग्याबिङहरू कसरी लगाउने भनेर हामीले त्यो पुरै सचेत छौँ र त्यो कामलाई हामीले अगाडि बढाएका छौँ र यो त्यसको निम्ति बजेटको आवश्यकता पर्छ हामीले प्रदेश सरकार केन्द्र सरकारलाई त्यो बजेटको हामीले माग गरेका छौँ प्रदीपजी यसको साथै अब तपाईँले अहिले निर्वाचन लड्ने मनस्थिति लडिरहँदा अघिल्लो पटकदेखि नै करिब 2-3 वर्ष यतादेखि मनस्थिति बनाउनु भएको थियो होला होइन त्यसरी गर्दाखेरि बुटवल उपमहानगरपालिका वडा नम्बर 4
तपाईले देखेका अन्य समस्या चाहिँ के हुन् भनेको ज्योति नगर क्षेत्र त आकस्मिक भइहाल्यो हैन यो केही समय पहिला भए पनि बीचमा खासै अनुमान नगरिएको एकाएक भयो हैन यसको साथै अन्य समस्याहरु के छन् र ती समस्या समाधान गर्नको लागि तपाईको पहल के हुनेछ प्रदीप जी समस्याहरु धेरै छन् तपाईको खानेपानी नगर यो आदर्श नगर साइडमा खानेपानीको निकै चरम अभाव रहेको छ र जुन आदर्श नगरको माथि प्रतीत नगरमा एउटा खानेपानीको ट्याङ्की बन्दै छ र यदि मैले यहाँ उपमान बुटवल उपमान नगरपालिका प्रदेश सरकारलाई मैले बारम्बार भनेको छु बजेटको माग गरेको छु त्यहाँ कमसेकम एउटा पानीको व्यवस्था गर्न पाए त्यहाँको जनताले स्वच्छ खानेपानी पिउन सक्नुन्थ्यो यस्तै बजार क्षेत्र छ लक्ष्मी नगर साइड छ सबैभन्दा मेन आवश्यकता त खानेपानी हो त्यसपछि सरसफाई हो अनि बाटाघाटा त्यस्तै छन् र बुटवलको अहिलेको एउटा जटिल समस्या बाटो रहेको छ र जुन मेन बाटो धेरै लामो समय भयो बन्न सकिरहेको अवस्था छैन मलाई त्यसले पिरली रहेको छ र जुन हाइवेका जो बिटाईको अगाडि छ आदर्श नगरको गेटको अगाडि छ कतिपयहरू नाली खनिएका छन् मैले सडक विभागसित धेरै सम्पर्कहरू गरिरहेको छु म निर्वाचित हाम्रो टिम म र मेरो टिम निर्वाचित भएर आएपछि आदरणीय मेयरज्यूलाई मैले अघि पनि भर्खर भेटेर बाटाको बारेमा मैले चिन्ता व्यक्त गरेँ र आज पनि म 10 बजे सडक डिभिजन कार्यालयमा म पुग्नेछु र त्यहाँका नागरिकहरूले अब बर्खा लाउन लागेको अवस्था छ त्यो यदि हाम्रो त्यो पाइपहरू खानेपानीको पाइपहरू राख्न सकिएको अवस्था छैन बत्ती बिजुलीको पाइपहरू बाटोमा ढलिरहेको बाटोमा रहिरहेको अवस्था छ र त्यो यदि खानेपानीको त्यो पाइप र त्यो ढल नालीको राम्रो व्यवस्था गर्न सकिएन भने भोलि बिहान बजार डुबान हुने अवस्था रहन्छ र बजार घरहरूमा पानी पर्ने सम्भावना छ र कतिपय घरहरूमा भत्काइएको छ त्यो माटोहरू बाहिर गएको छ र त्यहाँ खानेपानीका पाइपहरू राखिएको छैन त्यो बिजुलीका पोलहरू गाडिएको छैन यसले मलाई पिरली रहेको छ म हिजो पनि आएर आदर्श नगर बिटाईको अगाडि मैले सबै अवलोकन गरेँ र यो जुन राम मन्दिर लाइन जाने बाटो यो गलोरी स्कुलको अगाडि छ त्यो बाटो पनि त्यस्तै अस्तव्यस्त छ म एउटा बुटवल उद्यान सङ्घको वाणिज्य उपाध्यक्ष थिएँ र हामी बुटवल उद्यान सङ्घबाट सडक डिभिजन कार्यालय सडक विभागमा 4-5 पटक हामी डेलिगेसन गयौँ हामीले के भनेका थियौँ सडक विभागलाई भने तपाईँहरूले कामहरू पाटपाट गर्दै जानुहोस् हामी सहयोग गर्छौँ तलबाट गर्दै जाउँ अलिकति मात्रै भत्काउँ त्यसलाई निर्माण गरौँ त्यसपछि फेरि अगाडि बढौँ स्टेप बाई स्टेप जाउँ एकैचोटि हामीले चौडाबाट माथिसम्म भत्कायौँ भने भोलि बिहान त्यहाँका नागरिकहरू दुःख मान्नुहुनेछ उहाँहरूलाई दुःख हुन्छ व्यवसाय पनि ध्वस्त हुन्छ त्यसैले गर्दा हामीले पाटपाट गरेर हामी जानुपर्छ भनेर बारम्बार हामी डेलिगेसन गयौँ तर त्यो वास्तवमा त्यो हेर्दा मलाई हृदय विदारक भएको महसुस मैले गरेको छु म निर्वाचित भएर मेरो टिम आइसकेपछि जनताहरूलाई सबैभन्दा पहिला त मैले साना साना त्यो दैनिक कार्यहरूलाई मैले अगाडि बढाएको छु र जुन सेवाग्राही हुनुहुन्छ मतदाता ज्यूहरू हुनुहुन्छ हाम्रो वडा कार्यालयमा आउनुहुन्छ उहाँहरूलाई कति छिटो र छरितो कसरी मुस्कानसहितको सेवा दिन सक्छौँ भनेर हाम्रो त्यसमा सबैभन्दा पहिला मैले फोकस गरेको छु त्यसपछि हाम्रा जुन टोल बाटाघाटा सबै निर्माण यो जुन विकासका निर्माण कार्यहरू छन् खानेपानी यी समस्याहरूमा जुझिरहेका छौँ र मैले हजुरलाई अवगत पनि गराइसकेँ निवेदन गरेँ जुन मेन हाइवेको बाटो छ हस्पिटल लाइन चौडा त्यस्तै अस्तव्यस्त भएको को अवस्था थियो र तलतिर आएर केही बाटाको कामहरू भएको अवस्था छ तर वास्तवमा ट्राफिक चोकबाट जुन माथि बिटाईसम्मको बाटो छ नालीहरू दुवैतर्फ खोलिएको छ त्यहाँ खानेपानीको पाइपहरू पनि व्यवस्थापन गरिएको छैन त्यो घरको साइडबाट त्यहाँ भोलि बिहान यदि पानी हाम्रो बर्खा सुरु भयो भने त्यो घरको अवस्था कस्तो होला म त्यसैमा चिन्तित छु र आज 10 बजे नै म त्यो कार्यालयमा सडक विभागको कार्यालयमा पुग्नेछु त्यहाँका प्रमुखज्यूलाई मैले यो कुराको अवगत गराउनेछु र कसरी हुन्छ ती आम नागरिकहरूको पीडालाई मलम लगाउन म प्रयत्न रहनेछु जुन मतदाताले हामीलाई अपेक्षा गरेर हामीलाई अगाडि बढाउनु भएको छ त्यही मतदाताको लागि हामी उहाँहरूलाई मतदाताहरूलाई भगवान् मानेर नै हामी उहाँहरूको सेवामा खटिनेछौँ मलाई यो कार्यले पिरली रहेको छ सबैभन्दा मेन हाइवेलाई मैले एकदम फोकस गरिरहेको छु प्रदीप खास गरी अब यो यसको समय अवधि पनि करिब करिब सकिँदैछ सडक निर्माणको लागि होइन यसरी गरिरहँदा सडक निर्माण त एउटा मुख्य समस्या नै छ होइन यो कामको सँगसँगै अन्य जुन जनताले ठ्याक्कै प्रत्याभूति गर्ने खालको ठ्याक्कै नरेश्वरजीले बुटवल 4 मा यो गर्नुभयो है
भन्ने खालको त्यस्तो केही योजना बनाउनु भएको छ कि गर्दै जाँदा योजना बन्ने भर्खर मात्र निर्वाचित हुनुभएको छ के छ त्यसमा योजना प्रदीपजी मेरो परिकल्पना र मेरो टिमको परिकल्पना त वास्तवमा भन्दा बुटोल वार्ड नम्बर 4 भनेको एउटा बजार क्षेत्रको मुटु भएको क्षेत्र हो मुटु हो मुटु सबै 19 वडा भन्मा सबैभन्दा बढी राजस्व तिर्ने ठाउँ हो त्यो बुटोल वार्ड नम्बर 4 भनेको र त्यहाँ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ विभिन्न ओहदामा ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ र मैले त्यहाँ वकिल हुनुहुन्छ प्राध्यापक हुनुहुन्छ उद्योगी हुनुहुन्छ व्यवसायीहरू हुनुहुन्छ त्यो बजारको ठुलो हिस्सा ओगटेको क्षेत्र हो त्यसले गर्दा त्यहाँ यसलाई एउटा मैले पार्किङको त्यस्तै समस्या जगडिएको छ त्यसलाई कसरी व्यवस्थापन गर्ने र वास्तवमा मैले त्यहाँका सङ्घ संस्थाहरू विभिन्न पदीय मर्यादामा रहनुभएका विशिष्ट व्यक्तित्वहरू समाजसेवीहरू सबैको सल्लाह लिएर बुटोल वार्ड नम्बर 4लाई एउटा पहिचान बोकेको वडा बनाउन मैले चाहिरहेको छु र अहिले नगरपालिकामा बजेटको पनि अब वास्तवमा भन्दा हामीलाई पुग बजेट छैन अधुरो बजेट सानो मात्रामा बजेटको खाका छ त्यो खाका खास गरी अब तपाईँले यो भनिरहँदा होइन यो बुटोल वडा नम्बर 4बाट होइन उपमहानगरपालिकाले धेरै राजस्व जान्छ र यहाँ धेरै उद्योग व्यवसायीहरू हुनुहुन्छ भनिरहनुहुन्छ यो गरिरहँदा बुटोल उपमहानगरपालिकाले वडा नम्बर 4लाई थोरै बजेट पठाउनुको कारण चाहिँ के होला कि पहिल्यैदेखिको चलिरहेको अवस्थादेखि आइरहेको हो या त अहिले घटेको के छ अवस्था के बुझ्नु भएको छ यो को जुन कोभिडको बेलामा त्यहाँ बजेट वितरण भएको थियो त्यही हिसाबको स्केल जस्तो मैले मानिरहेको छु अहिलेको बजेट भनेको अब प्रदेश सरकारको र केन्द्र सरकारको अब सबै खाका अझै हामीसित आइपुगेको छैन प्रदेश सरकारको पनि अब तत्कालै हुँदैछ अब प्रदेश सरकारले पनि केही सम्बोधन गर्ला जुन नगरपालिकाको हाम्रो सिलिङ बजेट वडा स्तरीय छ त्यसमा एकदमै कम मात्रामा छ यसले तपाईँहरूले काम कसरी गर्ने त थोरै बजेटमा गर्नुपर्ने छ होइन कामहरू धेरै छन् भर्खर मात्र निर्वाचित हुनुभएको छ र आफ्ना घोषणा पत्र अनुसारका कामहरू पनि तपाईँहरूले गरेर देखाउनु पर्नेछ बजेट अभाव हुँदा काम चाहिँ कसरी गर्नुहुन्छ कति प्रभावित हुन्छन् र कुन क्षेत्रलाई अहिले थाँती राखेर भए पनि यो काम गर्छु भन्ने योजना छ पहिलो वर्षमा धन्यवाद प्रदीपजी मैले जुन थोरै बजेटबाट कसरी काम अगाडि बढाउनुहुन्छ तपाईँले भनेर यहाँले प्रश्न राख्नुभयो वास्तवमा भनियो भने हो मैले सबैभन्दा पहिला टोलको भेला बोलाएको छु टोलबाट हाम्रा जुन समस्याहरू छन् त्यो माग गरेको छु मैले भोलि वडा भेला पनि बोलाउँदैछु हामीले बोलाउँदैछौँ र वडा भेलामा पनि त्यहाँ विभिन्न समस्याहरू आउँछन् र हामीले सबैभन्दा पहिला टोल त्यसपछि त्यहाँका सामाजिक व्यक्तित्वहरू हरेक समाजसेवीहरूलाई मैले अगाडि राख्छु उहाँहरूको मैले सल्लाह लिन्छु र जुन जुन अत्यावश्यक पहिल्यै नगरी नहुने कामहरू छन् विकास निर्माणका कामहरू सबैभन्दा पहिला त्यो कामहरूलाई मैले अगाडि बढाउँछु र प्राथमिकताको आधारमा मैले ती कार्यहरूलाई बढाउँदै नगरपालिकासित मैले बुटवल उपमहानगरपालिकासित मैले बजेटको पुनः माग गर्छु कतिपय योजनाहरू ठुला योजनाहरू जुन खोला सुखोरे खोला छ त्यसपछि खानेपानीको समस्या छ कतै बाटोको समस्या छ ती मैले प्रदेश सरकारसित पनि मैले माग गरेको छु अब उहाँहरूले कतिसम्म हामीलाई प्रदान गर्नुहुन्छ त्यो आधारमा पनि निर्भर रहन सक्छ र जुन हाम्रो वडाको सिलिङ बजेट छ त्यसलाई सबैलाई समेट्ने गरी र अत्यावश्यक जुन ठाउँमा गर्नुपर्ने हो पहिला त्यो ठाउँलाई हामीले फोकस गर्छौँ त्यो सबैको सल्लाह र रोभरबाट मात्रै अगाडि बढ्छौँ र त्यो जुन योजना हुन्छ त्यसलाई हामीले पहिले इस्टिमेट गर्छौँ र त्यो ठाउँमा कति बजेट आवश्यकता पर्ने हो त्यही हिसाबले हामी सबैको सल्लाहबाट हामी अगाडि बढ्नेछौँ प्रदीपजी खास गरी अब फरक प्रसङ्गतिर जाउँ होइन बुटोल तथा एउटा उपमहानगर नगर गाउँपालिका होइन यो क्षेत्रलाई समृद्ध बनाउन विकास गर्नको लागि एउटा वडाको भूमिका कति हुन्छ र वडाध्यक्षले त्यसमा के रोल खेल्न सक्छ के लाग्छ तपाईँलाई एउटा वडाको पनि ठुलो महत्त्व बोकेको छ वडाले पनि भोलि बिहान त्यसले ठुलो फड्को मार्न सक्छ त्यो एउटा जुन वडा छ हाम्रो बुटोल वार्ड नम्बर 4 त्यसले अरू वडाहरूलाई पनि एउटा सन्देश दिनसक्छ ए वास्तवमा हामी लागेर गऱ्यौँ भने त हुँदो रहेछ पहिलाको अवस्था यो थियो अहिलेको अवस्था यस्तो ठाउँमा आयो र भोलिको अवस्था यस्तो हुँदैछ भनेर त्यहाँ आम नागरिकलाई सुसूचित गरेर हामी अगाडि बढ्यौँ भने त्यो वडाले अरू वडाहरूलाई पनि म्यासेज दिनसक्छ यसमा वडाध्यक्षको भूमिका के हुनसक्छ भनेको जुन बुटोल उपमहानगरपालिकाको कुराकानी गर्ने हो भने पहिचानसहितको वडा भन्ने किसिमबाट अगाडि आएको छ होइन त्यसमा वडाध्यक्षले चाहिँ के गर्न सक्छ भनेको जनप्रतिनिधिको टिमले के गर्न सक्छ प्रशासनिक टिमले के गर्न सक्छ त्यसमा के हुनसक्छन् कुराहरू त्यसमा त तपाईँको सबैभन्दा पहिला सरसफाइ भयो खानेपानी भयो
मूलभूत यो अत्यावश्यक यी वस्तुहरू भयो र यो बजार व्यवस्थापनको कुरो भयो हरेक क्षेत्रलाई हामीले मिलाएर अगाडि लयौँ भने राम्रो हुन सक्छ जस्तो लाग्छ मलाई। खास गरी अब तपाईँ राजस्व परामर्श समितिको सदस्य पनि रहनु भएको छ होइन, एक किसिमले उद्योगी व्यवसायको क्षेत्रबाट पनि प्रतिनिधित्व गर्दै तपाईँ वडा अध्यक्ष बन्नुभएको छ, यसरी काम गरिरहँदा बुटवल उपमहानगरपालिका वडा नम्बर 4 उद्योगी व्यवसायहरू पनि धेरै हुनुहुन्छ र समग्र तपाईँ उपमहानगरकै राजस्व परामर्श समितिको सदस्य बनिरहँदा बुटवल उपमहानगरपालिकामा आन्तरिक आय बढाउन के गर्नुहुन्छ? खास गरी कोभिड पछिको पछिल्लो अवस्था हेर्ने हो भने चालु आर्थिक वर्षमै पनि आन्तरिक आय घटेको तथ्याङ्क नगरपालिकाले दिएको छ, म हिजो मात्रै हेरेको थिएँ होइन, त्यसलाई आन्तरिक आय बढाउन चाहिँ के गर्नुहुन्छ, कस्ता योजना दियो भने चाहिँ कस्ता अफरहरू दियो भने जनताबाट एक किसिमले उद्योगी व्यवसायहरूबाट त्यो आन्तरिक आय बढाउन सकिन्छ, के छ योजना यसमा? वास्तवमा यो राजस्व फाँटमा म पहिल्यै पनि बुटवल उद्योग सङ्घको एउटा संस्थाको प्रतिनिधि भएर म राजस्व समितिमा परामर्श समितिमा म थिएँ रहँदै आएको थिएँ र अहिले पनि मैले त्यो जिम्मेवारी मैले पाएको छु र मैले यो कोभिडले गर्दाखेरि अहिलेको अवस्था एकदमै आर्थिक अवस्था नाजुक अवस्था रहेको छ र व्यवसायीहरूले कतै घरबालहरू तिर्न सक्नु भएको छैन र आफ्नो व्यवसायलाई पनि आफ्नो ठाउँमा हिँडाल्न सक्नुभएको छैन, गति दिन सक्नुभएको छैन, यो कोभिडको लामो असर छ र बैङ्किङ क्षेत्र पनि अहिले हजुरले सुन्न सक्नुहुन्छ त्यति लगानी गरेको अवस्था छैन, त्यसले गर्दाखेरि यो आर्थिक रूपमा अलिकति मन्दी जुन पहिले राज कोभिड भयो त्यसपछि घट्दै घट्दै त्यो असर अहिले आएर देखिरहेको अवस्था छ र राजस्वलाई वृद्धि गरेर मात्रै होइन राजस्वका जुन दायराहरू छन् त्यो दायराहरूलाई हामीले खोजी गर्छौँ र बाँकी रहेका ती दायराहरूबाट नै हामीले राजस्व वृद्धि गर्ने लक्ष्य लिएका छौँ। बलदेवजी, खास गरी अब उद्योगी व्यवसायको प्रतिनिधित्व पनि गरिरहनु भएको छ र राजस्व को मुख्य स्रोत भनेको उद्योग व्यवसाय क्षेत्र तथा जनताहरू नै हुन् होइन, यसरी गरिरहँदा उद्योग व्यवसायसँगको सम्बन्ध कसरी सुमधुर बन्न सक्छ र धेरै आन्तरिक स्रोत बढाउन सकिन्छ? एक किसिमले तपाईँ उद्योग वाणिज्य उपाध्यक्ष समेत भइसक्नु भएको छ होइन, त्यसरी त्यसको अनुभवले यता काम गर्दा कति सहज होला? एक किसिमले उद्योग व्यवसाय क्षेत्रमा काम गर्दाखेरिको भूमिका र जनप्रतिनिधिको रूपमा काम गर्दाको भूमिकामा कस्तो फरक होला? वास्तवमा भन्दा बुटवल उद्यमार सङ्घले एउटा सामाजिक क्षेत्रमा यो बुटवलमा अग्रणी स्थान ओगटेको संस्था हो र पुरानो संस्था हो, त्यसले शिक्षा स्वास्थ्य विद्यालय शिक्षा स्वास्थ्य हरेक क्षेत्रहरूलाई समेट्दै हस्पिटल हरेक क्षेत्रलाई समेट्दै आइरहेको अवस्था थियो र बुटवल उद्यमार सङ्घले सामाजिक क्षेत्रमा ठुलो योगदान पुर्याएको मैले यहाँलाई अवगत गर्न चाहन्छु। वाणिज्य क्याम्पस लुम्बिनी अञ्चल अस्पतालमा पहिला प्रसुति गृह यो बहुमुखी क्याम्पस आम्दा हस्टल लगायत हरेक क्षेत्रमा लगानी गर्दै आइरहेको अवस्था छ र बुटवल उद्योग सङ्घले पनि एउटा सामाजिक क्षेत्रमा अगाडि लागेको हुनाले मिल्दोजुल्दो उपमहानगरपालिकाको कार्यसित मिल्दोजुल्दो भएको र यो कोभिडको बेलामा पनि बुटवल उद्योग सङ्घले ठुलो सहकार्य गरेर अगाडि बढेको आइसियुहरू आम्दा हस्टलमा आइसियुहरूको निर्माण गरौँ यो विकास र जनताप्रति उत्तरदायी एउटा संस्था भएको हुनाले मलाई त्यति अप्ठ्यारो भएको मैले महसुस गरेको छैन र बुटवल उपमहानगरपालिकाले राजस्व समितिमा पनि बुटवल उद्योगसँग रहेको र त्यहाँका व्यवसायीहरूको राजस्वसित पनि सम्बन्धित भएको हरेक क्षेत्रमा अग्रणी भूमिका खेलेको हुनाले यसले खास गरी उद्योग व्यवसाय र नगरपालिका पुलको काम चाहिँ गर्नेछ गरेछ र त्यस्तो खास फरक छैन पनि। खास गरी अब यो भनिरहँदा होइन करिब यो 5 कार्य अवधि रहन्छ तपाईँहरूको होइन, यो 5 अवधिमा तपाईँले घर दैलो गर्दा होस् या त होइन जितिसकेपछि जनतासँग जाँदा मुख्य जनताले अपेक्षा गरेको चाहिँ के रहेछ भनेको अघिल्ला जनप्रतिनिधिले नगरेका र तपाईँ आइसकेपछि गर्नुहुन्छ भनेर तपाईँ मार्फत अपेक्षा गरेका जनताले अपेक्षा गरेका कुरा चाहिँ के होला, के बुझ्नुभयो? यो समयको माग हो, समय परिवर्तनशील छ होइन, अब उहाँहरूलाई भनौँ हामीलाई अगाडि सारेपछि केही अब आफ्ना चाहनाहरू अनुसार केही विकास निर्माण अथवा अन्य केही सामाजिक क्षेत्रका गतिविधिहरू अगाडि बढ्छन् कि भन्ने जनतामा परो र जनताले आफ्नो अभिमत दिएर हामीलाई विजय गरेर पठाउनु भयो। वास्तवमा भन्यो भने हामी जनताका सेवक हौँ र जुन हामीले जनताको मतबाट हामी अगाडि आयौँ यो 5 एउटा सुनौलो अवसरको रूपमा हामीले लिनेछौँ र जनताका मनहरू नदुखाइकन उहाँहरूलाई कसरी हामीले सेवा प्रदान गर्न सक्छौँ सबैभन्दा पहिला त हामी त्यो त्यसमा
तल्लीन भएर लाग्ने छौ र मन जनताको मन जित्नमा हामी प्रयत्नशील रहने छौ र बाँकी रह्यो विकासको कुरा र ओडाको कुरा विकासको कुरामा अब भनम आर्थिक पाटो राम्रो भयो भने अब सोचे अनुसारको काम गर्न सकिन्छ हामीले पहिला अहिले साना ठूलो नभएर अलि साना साना कुराहरूबाट हामी अगाडि बढिरहेका छौ कतै नालीहरू बुझिएको छ कतै पानीहरूको मेन्टेन नभएर त्यस्तो लथालिङहरू भइरहेको अवस्था छ कतै सरसफाइहरू थुप्रिएको अवस्था छ हामीले ती साना साना कामहरूलाई अगाडि बढाउँदै आएका छौँ र अब यो हाम्रो जुन बजेट पाउँछौँ त्यो सिलिङ पाइसकेपछि अनि विकास निर्माणहरूलाई हामीले अलिकति गति बढाएर अगाडि लान्छौँ र जुन जनताले आशा गरेर जुन हामीलाई यहाँ पठाउनु भएको छ ती हामी एउटा वास्तवमा पहरेदार हो र हामीले त्यो जनताको जुन बाचालाई जनताको जुन आशा र भरोसालाई हामीले पाँच वर्षमा केही न केही पूर्ति गर्न सक्छौँ हामी बोलेका वचनहरू हामी ठुलो कुरा त्यसरी बोलेका छैनौँ जे गर्छौँ त्यो बोल्छौँ जे बोल्छौँ त्यही गर्छौँ भनेर पहिले पनि भन्दै आइरहेका थियौँ र अब पनि हामीले अबको दिनहरूमा ती जनताहरूका मन जितेर उहाँहरूको घर दैलोमा पुगेर उहाँहरूका समस्या के छन् तिनलाई खोतालेर र उहाँहरूको मन जित्ने तरिकाले हामी उहाँहरूको साथमा रहेर जानेछौँ र जनताहरूले पक्कै पनि हामीलाई आशा छ हामीलाई अगाडि हामीलाई सल्लाह सुझावहरू दिनेछ भन्ने हामीले आशा गरेका छौँ खास गरी अब बुटुल उपमहानगरपालिका होस् या त रूपन्देहीका अन्य पालिका तथा देशभरका अन्य पालिकाहरूमा होइन यो एक किसिमले जुन पार्टीले जित्यो त्यही पार्टीका कार्यकर्ता तथा जनताले अलि धेरै सुविधा भोग गरिरहेको उनीहरूका काम छिटो भएको र अन्य पार्टीबाट गएका स्थानीय तथा नेता स्थानीय नेताहरू अगुवाहरूको काम चाहिँ अलि ढिलो भएको भन्ने गुनासोहरू पनि सुनिएका छन् होइन यो चुनावको समय र चुनावभन्दा केही समय पहिला अहिले तपाईँ एक किसिमले तपाईँको समिति जुन निर्वाचित हुनुभयो एउटै पार्टीबाट निर्वाचित हुनुभएको छ होइन यसरी गर्दा तपाईँहरू बायस कतिको हुनुहुन्छ र सबैले सर्वमान्य बन्नको लागि कतिको काम गर्नुहुन्छ वास्तवमा पक्ष विपक्ष भन्ने पर्दैजी हाम्रो 30 गते मतदानको दिन मात्रै थियो मैले भन्दै आइरहेको थिएँ हामी जो हाम्रो यो जुन विजय र पराजय छ जुन हामी 30 गतेसम्म मात्र हो त्यसपछि हामी सबै मिलेर सबैको मुस्कानसहितको सेवा दिएर हामी एकनाथले सबैलाई हात लिएर हातेमालो गर्दै सबैको सल्लाह र सहकार्यबाट हामी अगाडि बढ्नेछौँ भनेर मैले प्रतिज्ञा गरेको थिएँ र वास्तवमा तपाईँले हेर्न सक्नुहुन्छ बुटुल वार्ड नम्बर 4 सेवा गराएको कतिपय तपाईँहरूले कुराहरू पनि सुन्न पाउनुहुनेछ मैले प्रत्येक दिन भिड बढ्दै गइरहेको छ र जुन सेवा गराइ आउनुहुन्छ हामीले कसैलाई पक्ष विपक्ष यो तेरो यो मेरो भन्ने शब्द हामीबाट आउन्न मैले एउटा मेरो चाहना परिकल्पना हाम्रो वार्डको सबैलाई समेटेर एउटा नमुना वार्डकै रूपमा अगाडि बढाएर लैजाने मैले प्रतिज्ञा गरेको छु र जुन पहिला वडा अध्यक्ष जो टङ्कपराजुलीज्यू हुनुहुन्थ्यो उहाँले सारेका योजना राम्रा कामहरूलाई मैले अनुसरण गर्नेछु उहाँहरूको मार्गनिर्देशनबाट उहाँ सबैको सल्लाहबाट उहाँहरूको पनि सल्लाह लिएर मात्रै म अगाडि बढ्नेछु भनेर मैले पहिले पनि भनेको थिएँ र मैले बारम्बार सल्लाह लिँदै आएको छु मान्छे सल्लाह लिँदैमा कहिले पनि सानो हुँदैन कसैलाई पनि सानो र ठुलो भन्नु हुँदैन कोही पनि धनी र गरिब हुनु भन्नु हुँदैन भन्ने मेरो मान्यता छ मैले यो मामलामा प्रदीपजी मैले वास्तवमा वार्ड नम्बर 4 एउटा नमुना रूपमा यो यति मेलमिलाप भएको र यहाँ यसरी अगाडि बढेको भनेर मैले वार्ड नम्बर 4 बुटोललाई एउटा सन्देश दिन मैले खोजिरहेको छु र मैले दिने पनि छु यसमा म पूर्ण ढुक्क विश्वस्त छु प्रदीपजी खास गरी अब हामी कार्यक्रमको अन्तिमतिर छौँ र खास गरी जहाँ पनि देख्न सकिन्छ असार पनि सुरु भइसकेको छ र असारे विकास अब चाहिँ हुन्छ किन भन्दा बजेट सक्नुपर्ने चटारो पनि देखिन्छ स्थानीय तहहरूमा होइन यो काम चाहिँ बुटवल 4 कति रोक्नुहुन्छ तपाईँले प्रदीपजी म आइसकेपछि पनि 4-5 योजनाहरू फर्सेट भइसके र कतिपय बाँकी रहेको पनि अब त्यति धेरै हाम्रो छैनन् अगाडि बढिरहेको मैले यहाँलाई अवगत गराउन चाहेँ र जुन योजनाहरूको बाँडफाँड हुन्छ योजनाहरू वितरण हुन्छन् अब मैले त्यसमा एकदमै निगरानी राख्छु र ती योजनाहरूलाई पहिल्यै प्लानिङ गरेर त्यो योजनाहरूलाई कसरी छिटो र समयमा पारदर्शी तरिकाले अगाडि बढाउन सक्छु मेरो ध्यान केन्द्रित हुनेछ र मैले सबैभन्दा पहिला मतदाताहरूको मन जित्ने काममा म सबैभन्दा प्रयत्नशील रहनेछु आम नागरिकहरूले सबैलाई मैले सेवा दिएर म अगाडि बढ्नेछु मैले जुन त्यस्तो असारे परियोजनाहरू जुन योजनाहरू छन् तिनलाई मैले लथालिङ्ग हुन दिन्न पर्दैजी र वास्तवमा भन्यो भने हाम्रो वडामा त्यस्तो परियोजनाहरू छन् पनि छैन खास गरी अब हामी अन्त्यमा छौँ र बुटुलवासीलाई के भन्न चाहनुहुन्छ आफ्नो समग्र वडा तथा बुटुल उपमहानगरवासीलाई नगरको विकास र समृद्धिको लागि के भन्न चाहनुहुन्छ
वास्तवमा भन्यो भने जुन आदरणीय बुटवलवासी तथा देश विदेशमा रहनु भएका मतदाताज्यूहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु जुन आफ्नो अमूल्य मत दिएर हामीलाई 5 वर्षको निम्ति उहाँहरूले विश्वास गरेर पठाउनु भयो हामी वास्तवमा उहाँहरूको पहरेदार हो र मलाई म साँझ बिहान पनि मैले सम्झने गर्छु मतदाता भनेको एउटा वास्तवमा भगवान हो उहाँहरूको आशीर्वादले उहाँहरूको मतले गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ र त्यो जनताको अभिमत सधैँ कदर गर्नुपर्छ समाजलाई अगाडि बढाउन सक्यौँ भने मान्छेले भोलि त्यही नै ठुलो धर्म हो भन्ने मैले मूल मन्त्र मेरो परिवारबाट मैले मेरो आदरणीय दाजु बुवा आमा सबैबाट मैले पाएको छु यो समाज सेवा गर्ने पनि एउटा सु अवसर रहेछ र मैले वास्तवमा यो बुटोल जुन यो मतदाताज्यूहरू हुनुहुन्छ देशभित्र बाहिर बसेको उहाँहरूको यो मतलाई मैले एकदमै कसरी हुन्छ उहाँहरूलाई एक एक मतको पनि मैले कदर गर्नेछु र उहाँको घर दैलोमा म पुग्नेछु उहाँहरूको मन जित्न प्रयत्न गर्नेछु र उहाँहरूको मैले सुझाव र सुझावको मैले अपेक्षा राखेको छु र वास्तवमा यो बुटोल वार्ड नम्बर 4 राम्रै मान्छेलाई पठाएछौँ राम्रै गरेँ भन्ने बनाएर यो 5 वर्षलाई राम्रोसित बिताएर उहाँहरूको माझबाट मैले अनि 5 वर्ष बिताउने छु भन्ने चाहन्छु प्रदीपजी र मैले यो बुटोल आम नागरिक आम बुटोल उपनगरपालिका लगायत मतदाताहरूलाई मैले हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु सधैँ उहाँहरूलाई मैले सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूको जुन यो अभिमत छ मैले कहिल्यै पनि कदर सधैँ कदर गर्नेछु उहाँहरूको यो अवमूल्यन गर्ने छैन र वास्तवमा म एउटा हामी म र मेरो टिम जुन 5 जना छौँ हामी सेवक भएर सबैको घर दैलोमा पुग्नेछौँ उहाँहरूका समस्याहरूलाई हामीले तत्कालै एक्सनमा लिनेछौँ र त्यो कार्यहरू अगाडि बढाउनेछौँ र भोलि बिहान एउटा नमुना वडा बुटोल उपमहानगरपालिका नमुनाको रूपमा जुन यो बाढी तिनाउ खोलाको बाढी छ जुन यो सडक छ जुन यो पहिरो छ जुन खानेपानीको समस्या छ यो हरेक यो समस्याहरूमा म मेरो वडा मात्रै नभएर सम्पूर्ण बुटोल उपमहानगरपालिकाको कार्यमा म अगाडि बढ्ने छु मैले प्रतिज्ञा पनि गरेको छु र मैले सक्ने 1900 वडामा मैले सहयोग गर्नेछु हरेक क्षेत्रमा म सहकार्य गरेर जानेछु आम मतदाताज्यूहरूको मैले सधैँ शिरोपण गर्नेछु र यहाँहरूका यी बाणीहरूलाई मैले जुन यहाँहरूको मायालाई सधैँ कदर गर्नेछु भन्न चाहन्छु प्रदीपजी हस् समय दिनुभयो धेरै धेरै धन्यवाद अन्त्यमा जुन यो बुद्ध टेलिभिजन हजुर लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु किनभने यो सु अवसर हामीलाई उपलब्ध गराउनु भयो र यो जनताको यो हाम्रा विचारहरू जनताको माझमा पस्कने सु अवसर दिनुभयो त्यसैमा म यो बुद्ध टेलिभिजन हजुर लगायत सम्पूर्ण परिवारलाई हार्दिक नमन गर्न चाहन्छु प्रदीपजी हस् धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो बुटोल उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष नरेश्वर शर्मा पौडेल र बुटोल उपमहानगरपालिकाको समग्र विकासको लागि एउटा वडाले के भूमिका निर्वाह गर्न सक्छ र जुन बुटोल उपमहानगरपालिकाको मुख्य समस्या चुरे क्षेत्रमा भइरहेको पहिरो बुटोल ज्योतिनगर क्षेत्रमा लक्ष्मीनगर क्षेत्रमा गइरहेको पहिरो नियन्त्रणमा बुटोल उपमहानगरपालिका वडा नम्बर 4 र समग्र बुटोलले कस्ता कामहरू गर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ आजको लागि बुद्धराइजको समय सकिएको छ भोलि हामी पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते